आदरणीय दर्शक श्रोता विभिन्न सूचना जानकारी र विभिन्न घटनाक्रममाथिको विश्लेषणात्मक समीक्षात्मक टिप्पणीमूलक र सूचनामूलक कुराकानीको जानकारी राख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला बहुचर्चित एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोलेका छन् राष्ट्रियता प्रजातन्त्र प्रति प्रतिबद्ध रहेको अभिव्यक्ति दिने पूर्व राजा ज्ञानेन्द्र शाहले देशका विभिन्न महत्त्वपूर्ण घटनाक्रमहरूमाथि आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्दै आएका छन् यसअघि लिपुलेक लिम्पियादुरा र कालापानीको भारतीय फौजले गरेको सीमा हस्तक्षेपका बारेमा पनि उनले कडा अभिव्यक्ति दिएका थिए विभिन्न घटनाक्रममा चर्को टिप्पणी गर्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले भइरहेको एमसिसी सम्झौताबारे पनि निकै खरो प्रतिक्रिया दिएका छन् उनले एमसिसीको सम्झौताबारे कडा टिप्पणी गर्दै सामाजिक सञ्जालमा आफ्नो धारणा व्यक्त गरेका छन् पूर्व राजा शाहले सम्झौता देशको हितमा नभएको सङ्केत दिँदै यो सम्झौता गरे घातक हुने चेतावनी दिएका छन् सभ्य शालीन शैलीमा आफ्ना अभिव्यक्ति दिने गम्भीर अभिव्यक्ति दिने पूर्व राजा ज्ञानेन्द्र शाहले यो पटक पनि त्यस्तै प्रकारको अभिव्यक्ति दिएका छन् उनले सम्झौताबारे स्पष्ट धारणा व्यक्त गरेका छन् उनले आफ्नो भनाइमा एमसिसी शब्द उल्लेख नगरे पनि उनले बुझिने गरी नेपालका राजनैतिक दल नेपाली नागरिक र आम देशभक्त सरकारवाला सबैले बुझ्ने शैलीमा कडा प्रतिक्रिया दिएका छन् उनले सामाजिक सञ्जालमा लेखेका छन् देशको अहित हुने कुनै प्रकारको सन्धि सम्झौतामा सरकार अग्रसर हुनु घातक हुनसक्छ कुनै पनि राष्ट्रिय महत्त्वको सन्धि सम्झौता गर्दा आम नागरिकको सुझाव पनि ग्राह्य हुनु पर्दछ राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल एक सूत्रमा बाँधिनु अनिवार्य हुन्छ आपसको द्वन्द्वले देशलाई अधोगतितर्फ लैजान सक्छ भन्ने कुरा हेक्का राख्न सचेत गराएका छन् उनले यसरी आफ्नो ट्विटरमा यस्तो अभिव्यक्ति लेखेका छन् म फेरि दोहोऱ्याउँछु देशको अहित हुने कुनै प्रकारको सन्धि सम्झौतामा सरकार अग्रसर हुनु घातक हुन सक्छ कुनै पनि राष्ट्रिय महत्त्वको सन्धि सम्झौता गर्दा आम नागरिकको सुझाव पनि ग्राह्य हुनुपर्दछ राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल एक सूत्रमा बाँधिनु अनिवार्य हुन्छ आपसको द्वन्द्वले देशलाई अधोगति तर्फ लैजान सक्दछ यसरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रतिक्रिया दिएका छन् देशको कुनै पनि स सम्झौता हुँदा सरकारले गर्ने सम्झौतामा नागरिकलाई सोधिनुपर्छ भन्ने कुरा उनले कडा शब्दमा उल्लेख गरेका छन् नागरिकका सुझावलाई सुनिनुपर्छ भन्ने कुरामा उनले जोड दिएका छन् भने देशको अहित हुने कुनै प्रकारको सन्धि सम्झौतामा भन्ने शब्द उनले उल्लेख गरेका छन् देशको अहित हुने सम्झौता हो भन्ने कुरामा उनले स्पष्ट रूपमा सङ्केत दिएका छन् उनले सुरुमै लेखेका छन् देशको अहित हुने कुनै प्रकारको सन्धि सम्झौतामा सरकार अग्रसर हुनु घातक हुन सक्छ यही शब्द नै लगभग पर्याप्त देखिएको छ उनले यो शब्द निकै गम्भीरतापूर्वक सचेत गराउँदै लेखेको स्पष्ट देखिन्छ त्यस्तै सम्झौता गर्दा आम नागरिकको सुझाव पनि ग्राह्य हुनुपर्छ भनेर पूर्व राजाले आफ्नो दृष्टिकोण स्पष्ट लेखेका छन् नागरिकका आन्दोलनप्रति निकै सूक्ष्म ढङ्गले नियालिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिकका सुझावलाई अस्वीकार गर्नु पनि घातक हुने भन्दै नागरिकको सुझाव लिनु अनिवार्य रहेको र नागरिकका सुझावहरूलाई ग्रहण गर्नु सरकारको दायित्व हुने कुरा उनले स्पष्ट सङ्केत स्पष्ट बताएका छन् र राष्ट्रिय मुद्दाका यस्ता सवालहरूमा राष्ट्रिय सहमति अनिवार्य कायम गर्न पनि उनले सुझाव दिएका छन् द्वन्द्वले दे आपसको द्वन्द्वले देशलाई अधोगतितर्फ लैजान सक्छ भन्नेतर्फ उनले स्पष्ट लेख्दै आफ्नो राष्ट्रिय एकताप्रतिको प्रतिबद्धतालाई समेत उनले सङ्केत दिएका छन् निषेधको राजनीतिप्रति विगत लामो समयदेखि असन्तुष्ट रहँदै आएका पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो असन्तुष्टि यहाँ पनि व्यक्त गरेका छन् आपसको द्वन्द्वले देशलाई अधोगतितर्फ लैजान सक्छ भन्ने कुरा उनले उल्लेख गरेर राष्ट्रिय एकताको बाधक बन्ने खालका हरकत नगर्न सङ्केत गरेका छन् र उनले राष्ट्रिय एकताको सङ्केत दिँदै आफ्ना भूमिकाहरूलाई समेत उनले स्पष्ट राष्ट्रिय एकताको मूलमा मूलधारमा अगाडि बढाउनका निम्ति आफू प्रतिबद्ध रहेको र त्यसप्रति एक राष्ट्रिय एकताप्रति इमान्दार बन्न दलहरूलाई सुझाव समेत उनले दिएको यहाँ स्पष्ट देखिन्छ आदरणीय दर्शक श्रोता यसरी नै पूर्व राजा ज्ञानेन्द्र शाहले लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा समेत कडा ढङ्गले अभिव्यक्ति दिएका छन् भारतले अतिक्रमण गरेको भूमि लिम्पियाधुरा कालापानी क्षेत्रको विषयमा विभिन्न खालका धारणा आउँदै गर्दा पूर्व राजा ज्ञानेन्द्रले कडा शब्दमा मुख खोलेका छन् उनले आफ्नो धारणा स्पष्ट रूपमा उल्लेख गर्दै लेखेका छन् पुर्खाहरूको रगत र पसिनाले आर्जेको माटो रक्षाका निम्ति नेपाली जनतालाई एकजुट हुन आग्रह गर्दै उनले ले लेखेका छन् नेपाली जनताको रगत पसिनाले सिन्चित पिता पुर्खाको अदम्य साहस पराक्रम एवं बलिदानबाट आर्जित अविभाज्य राज्य नेपालको भूभाग हो लिपुलेक कालापानी र लिम्पियाधुरा कोही कसैले निष्फिक्री हडप्ने कुचेष्टा नगरेकै राम्रो र कसैले त्यस्तो गर्छ भने त्यसको त्यसले कसैको हितमा नहुने कुरा चेतना भया भगवान् पशुपतिनाथले सबैको कल्याण गरून् पूर्व राजा ज्ञानेन्द्र शाहले यसरी कडा शब्दमा यो प्रतिक्रिया दिएका छन् उनले ले लेखेका छन् म फेरि तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु यो निकै गम्भीर छ र पूर्व राजाको राष्ट्रियताप्रतिको चिन्ता कति छ भन्ने कुरा यहाँ हामीले देख्न सक्छौँ उनले स्पष्ट रूपमा निर्धक्क आफ्ना दृष्टिकोणहरूलाई पस्केका छन् म तपाईँलाई फेरि सुनाउन चाहन्छु नेपाली जनताको रगत पसिनाले सिञ्चित पिता पुर्खाको अदम्य साहस पराक्रम एवं बलिदानबाट आर्जित अविभाज्य राज्य नेपालको भूभाग हो लिपुले कालापानी लिम्पियाधुरा कोही कसैले निष्फिक्री हडप्ने कुचेष्टा नगरेकै राम्रो र कसैले यस्तो गर्छ भने त्यसले कसैको ही हितमा नहुने कुरा चेतना भए भगवान् पशुपतिनाथले सबैको कल्याण गरौँ आदरणीय दर्शक श्रोता पूर्व राजा ज्ञानेन्द्र शाहको लिपुलेक लिम्पियादुरा र कालापानी क्षेत्रको भारतीय अतिक्रमण विरुद्ध आएको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्छ सा। निकै साहसपूर्वक अदम्य साहस र देशभक्तिपूर्ण भावले पूर्व राजा ज्ञानेन्द्रले आफ्नो धारणा सार्वजनिक गरेका छन् र उनले तत्काल कुटनैतिक वार्ता र संवादद्वारा यो समस्या हल गर्न समेत दलहरूलाई सुझाव दिएका छन् यो केही समय अगाडि नै उनले गरेको अभिव्यक्ति थियो मैले यो प्रसङ्गमा यो पनि समेटेको छु आदरणीय दर्शक श्रोता वास्तवमा पूर्व राजा ज्ञानेन्द्र शाहले यो परिवर्तनलाई स्वीकार गरेर दलहरूको हातमा मुलुक छोडिदिएका थिए तर त्यस पछाडिका घटनाक्रमहरूप्रति उनी पटक पटक असन्तुष्ट रहँदै आएका छन् र देशको अत्यन्त चिन्ता गर्दै आएका छन् उनले राष्ट्र कमजोर भएको महसुस गर्दै आएका छन् र कतिपय सन्दर्भमा राष्ट्रिय एकता कायम गर्नका निम्ति राज राश्ट संस्थासहितको राष्ट्रिय एकताको आवाज पनि अहिले उठ्न थालेका छन् कतिपय सन्दर्भमा राष्ट्र संस्थालाई स्थान दिएर राष्ट्रिय एकताको वातावरण बनाउनुपर्छ भन्ने स्वरहरू पनि सुन्न थालिएको छ भने अर्कातर्फ मुलुक गणतन्त्र कार्यान्वयनको दिशामा गइसकेको छ यी समग्र विषयहरूप्रति राजाले पटक पटक राष्ट्रिय एकताको कुरालाई जोड दिँदै दलहरूबीच र देशभक्त नागरिक देशभक्त ना जनता र देशभक्त संस्थाहरूका बिचमा बलियो एकताको विषयलाई पटक पटक पूर्व राजा ज्ञानेन्द्र शाहले उठाउँदै आएका छन् वास्तवमा देशको चिन्ता यसरी गरिरहेका पूर्व राजा बारे विभिन्न खालका टिका टिप्पणीहरू हुने गरेका छन् राज संस्था छोडेर रा, संस्थाभन्दा अलग रहेर रा उनले यो देशको सम्पूर्ण भूमिका राजनीतिक दलहरूको हातमा सुम्पिदिँदा पनि राजा ज्ञानेन्द्रले धर पाएका छैनन् राजा ज्ञानेन्द्रमाथि नागरिक भए तहमा नागरिक सरह बसिरहँदा पनि विभिन्न राजनीतिक दलका उच्च नेतृत्वहरूले पटक पटक हमला गर्दै आएका छन् राजनीतिक वैचारिक रूपमा ज्ञानेन्द्र शाहमाथि नागरिक भएर रहँदा पनि आक्रमण भइरहेका छन् आखिरी किन राजनीतिक दलहरू राजा ज्ञानेन्द्रप्रति यस्तो पूर्वाग्रह राखिरहेका छन् भन्ने पनि अहिले प्रश्न उठेको छ एउटा नागरिक भएर बसेको राजामाथि दलहरूका दलहरू र दलका शीर्ष नेताहरू किन पटक पटक आक्रमण गरिरहन्छन् राजा ज्ञानेन्द्रसँग किन राजनीतिक दलका शीर्ष नेताहरू आतङ्कित भइरहेका छन् भन्ने यो अर्को पाटो पनि छ तर एउटा नागरिक देशभक्त नागरिकको भूमिकामा पूर्व राजा शाहले आफ्ना देशभक्तिका धारणाहरू र आफ्ना विचारहरू राखिरहेका छन् उनका विचारहरू र उनका धारणाहरूप्रति जनताको ठुलो समर्थन पनि रहँदै आएको छ तर उनले कहिले पनि सक्रिय राजनीतिक भूमिकामा आफू अगाडि बढ्न चाहेको भने कहिले पनि देखाएका छैनन् उनी सक्रिय बन्न खोजेको तथ्य भने काहीँ पनि भेटिँदैन उनी इमान्दार नागरिकको रूपमा आफ्ना देशभक्ति भावनाहरू अगाडि राखिरहेका छन् तर दलका नेताहरू एउटा नागरिक बनिसकेको पूर्व शासकप्रति यस्तो धेरै आक्रामक किन बनेका हुन् भन्ने विषयमा भने निकै ठुलो जिज्ञासा रहने गरेको छ विभिन्न संसददेखि राजनीतिक पार्टीका कार्यालयदेखि विभिन्न राजनीतिक दलका कार्यक्रमहरूमा कतै न कतै पूर्व राजा ज्ञानेन्द्रमाथि छेडछाड गर्ने व्यङ्ग्य गर्ने र रा सिङ्गो राज संस्थामाथि नै दुराग्रह पैदा हुने खालका यी यस्ता घटनाक्रमहरू राज गणतन्त्र स्थापना भइसकेपछि पनि भइरहेका छन् आखिरी पुर्खाहरूले इमान्दारपूर्वक जोडेको यो भूमिप्रति र पुर्खा पुर्खाहरूको पुर्खा बलिदान र इतिहासप्रति किन राजनीतिक दलहरू राजनीतिक दलका शीर्ष नेताहरू गौरव गर्न सकिरहेका छैनन् भन्ने कुरामा पनि जनताले ठुलो प्रश्न उठाउँदै आएका छन् पूर्व राजा ज्ञानेन्द्र शाहका यी देशभक्त अडान र देशभक्त विचारहरूलाई हामी पनि सलाम गर्न चाहन्छौँ पूर्व राजाका देशभक्त एउटा नागरिकले दिने अभिव्यक्ति पूर्व राजाले आफ्नो पूर्व शासकको रूपमा पनि स्वाभाविक हुन्छ तथापि एउटा देशभक्त नागरिकले यस्ता दृष्टिकोणहरू पस्किनु देशको निम्ति हित गर्ने हुन्छ तर यी यस्ता विषयहरूलाई नै विभिन्न व्यङ्ग्या र खिसी टिउरीको विषय बनाउनु अत्यन्त निन्दनीय छ पूर्व राजा ज्ञानेन्द्र शाहको यो निर्भीक आवाज र देशभक्ति विचारलाई हाम्रो फेरि पनि सलाम छ आदरणीय दर्शक श्रोता पूर्व राजा ज्ञानेन्द्र शाहले लिपुलेक लिम्पियादुरा कालापानी र अहिले भइरहेको एमसिसी सम्झौताको विषयमा पस्किएको आफ्नो दृष्टिकोण यहाँहरूलाई कस्तो लाग्छ के पूर्व राजा ज्ञानेन्द्रले आफ्ना धारणाहरू सही ढङ्गले नै व्यक्त गर्नुभएको छ यी धारणाहरूप्रति तपाईँको के प्रतिक्रिया छ र एमसिसी र लिम्पियाधुरा कालापानीबारे तपाईँको आफ्नो दृष्टिकोण र भावना चाहिँ के छ चा? यो हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र हामीलाई सुझाव गर्दै गर्नुहोला धन्यवाद